विशेष गरी त गोर्खालीबाट आज एउटा प्रार्थीको नातामा म अगाडि आउन सकेको छु अनि यो सबै म श्रेय सबभन्दा पहिला म ईश्वरलाई दिन चाहन्छु जसले आफ्नो समयमा मलाई यो जग्गामा राख्नु भएको छ र म एकदमै कन्फिडेन्ट छु यसपालिको यो इलेक्सनमा अनि राम्रो मतले हामीले यस विजय हासिल गर्नेछौँ भन्ने कुरो मलाई थाहा छ अनि विशेष गरेर यो एमएलए इलेक्सन चाहिँ मेरो लागि इलेक्सन मात्र नभएर र म आफै स्वयं एउटा जनतामा आजबाट आएको कारणले गर्दाखेरि के छ भने यो मेरो लागि एउटा आन्दोलनको सबभन्दा पहिलो फुर्किलो हुनेछ जसद्वारा चाहिँ म जनताको हरेक इच्छाहरू है जुन प्रकारको विगतमा भएका अप्ठ्यारा कुराहरू छ त्यसलाई सुल्झाउने र सहज बनाउने त्यसको लागि एउटा निर्णय लिएर अगाडि आएको थ्याङ्क यू कतिको आशा राख्नुहुन्छ जितमाथि म 100% जितमाथि आशा राखेर आएँ के हुन्छ तपाईँको मेन मुद्दा म मुद्दाहरू म मैले अहिले नै भनिहालेँ त्यही कुराहरू मेरा मुद्दाहरू हुन् म जनताको मुद्दा नै मेरो मुद्दा हो थ्याङ्क यू